परिवर्तन राम्रो हुन्छ, अझ त्यो परिवर्तन युवाले लिएर आए भने झन् सुनमा सुगन्ध हुन्छ। नमस्कार, म बबिना पौडेल। नमस्कार, म विकास श्रेष्ठ मिलन। देशको मेरुदण्ड, देशको वर्तमान र देशको भविष्य निर्माता युवा हुन् र यो भविष्य निर्माताहरूले आफ्नो लागि आफ्नो सोच के राख्न सक्छ, सामाजिक परिवर्तनहरूमा, सामाजिक रूपान्तरणहरूमा, समाज विकास र सम्पूर्ण मुलुकको चाहिँ एकीकृत ढङ्गबाट सुधारात्मक कदम चाल्नको लागि युवाहरूको भूमिका के हुन सक्छ भन्ने कुराको विषयलाई लिएर कुराकानी गर्नको लागि आज हामीसँग मिस टिन नेपाल 2019 का प्रतियोगीहरू, विशेष गरेर उत्कृष्ट 5 प्रतियोगी मध्येका 4 जना साथीहरू आइसक्नु भएको छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। सुरुवात परिचयबाट गर्छौँ। नमस्ते, म सिन्डी बज्राचार्य, यसपालिको काठमाडौँ JCI मिस टिन नेपाल 2019 को विनर र म अहिले BBA को स्टुडेन्ट हुँ। नमस्ते, म सबिना कार्की, व्यासनगर दौली तनहुबाट JCI काठमाडौँ प्रेजेन्स मिस टिन नेपाल 2019 को म फर्स्ट रनर अप। थ्याङ्क यू। नमस्ते, मेरो नाम खुशबू आङदेम्बे, म 17 year old हो एन्ड म टप 5 फाइनलिस्ट मिस टिन नेपाल 2019 को। नमस्कार, म प्रज्ञा भण्डारी, काठमाडौँ JSS मिस टिन नेपालको सेकेन्ड रनर अप अनि म अहिले 11th म्यानेजमेन्ट पढ्दैछु। र तपाईँहरू सबैजनालाई बधाई छ, उत्कृष्ट 5 मा पर्नुभयो। केही विजेता रनरअप साथीहरू पनि हुनुहुन्छ, केही यहाँ उत्कृष्ट 5 मध्येको साथीहरू। तपाईँहरूसँग कुराकानी गर्दा विशेष खुसी लाग्छ जस्तो मलाई लागिराखेको छ, हृदयले त्यो भनिराखेको छ। यद्यपि सुरुवात गरौँ आजको हाम्रो टपिक चाहिँ शीर्षक विशेष गरेर समाज परिवर्तनका लागि युवाको भूमिका के हुन सक्छ भनेर सुरुवात सिन्डीजीबाटै गर्न चाहे। धन्यवाद। अझ अब युवाको रोल धेरै ठुलो हुन्छ, किनभने आजको हाम्रो यो 21st सेन्चुरी छ, यसमा चाहिँ अब मेनली रोल चाहिँ टिनेजर्सहरूकै हुन्छ, हामी जस्तो टिनेजरहरूको, हामी जस्तो केटीहरू केटाहरूकै हुन्छ होइन। अब सबैभन्दा एकैचोटि त ठुलो इम्प्याक्ट ल्याउन सकिँदैन अभियसली होइन, तर एउटा मान्छेले करेज देखाएको, एउटा मान्छेले इनिसियल स्टेप गरेकोबाटै अरूहरू पनि अट्र्याक्ट हुने हो, अरूहरू पनि इन्फ्लुएन्स हुने हो, त्यसरी नै मास बढ्ने हो, त्यसरी नै हाम्रो सोसाइटी बनेको छ। र त्यसै गरी मलाई चाहिँ लाग्छ कि युवाहरूले एउटा ठुलो स्टेप लिन सकिन्छ, मान्छेहरूलाई इन्फ्लुएन्स गर्न सकिन्छ, किनभने पछिको जेनेरेसनको इम्पोर्टेन्स युवाहरूले बुझेको हुन्छ। सबिनाजी, भनिन्छ नि अब आजका बालक भोलिका कर्णधार र आजको युवाहरू भोलिका परिवर्तन। हामी यङ युथहरूले चाहिँ यदि हामीले सरकारबाट साथ पायो भने देयर इज नथिङ युथ इन कम्बिनेसन क्यानट डु एनिथिङ इन द वर्ल्ड होइन। अनि त्यही भएर अब एकजुट भयो भने, मैले मेरो प्रेजेन्टको फिनालेमा पनि भनेको थिएँ क्वेसन आन्सरमा, एक थुकी सुकी हुन्छ भने 100 थुकी नदी हुन्छ। त्यसैले हामी एकजना मिलेर सबैजना एकजुट भयो भने कुनै पनि काम त्यस्तो असम्भव छैन, किनकि द वर्ड इम्पोसिबल इट्सेल्फ सेज आई एम पोसिबल। अनि हाम्रो नेपाल जस्तो कन्ट्री जुन चाहिँ डेभलपिङ कन्ट्री छ, सो युथको चाहिँ एकदमै ठुलो रोल हुन्छ डेभलपमेन्ट अफ कन्ट्रीमा। र युथको ठुलो रोल हुन्छ, डेभलपमेन्ट भइरहेको छ, युथको कारणले गर्दा यो भइरहेछ, यो हुनसक्छ भनिरहँदा के भइरहेको छ त, केही इक्जाम्पलहरू छ? हजुर, स्योर, थ्याङ्क यू। आई वुड लाइक टु से द्याट फर्स्ट अफ अल युथमा चाहिँ ल्याक अफ कन्फिडेन्स अहिले छ होइन, किनकि अहिले सबैजनाले निकै ठुलो काम गर्नु सक्छ, तर दे हेभ सो मच अफ ल्याक अफ कन्फिडेन्ट कि उनीहरू घरबाट बाहिर निस्किनु मन पर्दैन, अलिकति म यस्तो बोलेँ भने, म त्यस्तो गरेँ भने। अनि वाट आई लाइक टु सजेस्ट इज होइन, अब अहिलेको युथमा चाहिँ कन्फिडेन्ट अझै हुनुपर्छ होइन, हो त्यसले गर्दा फ्यामिली सपोर्ट पनि इक्वली हुनुपर्छ, अनि हो त्यसले गर्दा युथ मेबी क्यान डु मच बेटर अब आउने फ्युचरमा। युथहरू युनाइटेड हुँदाखेरि अथवा एकत्रित हुँदाखेरि अथवा चाहिँ युवाले परिवर्तन ल्याउँदै गर्दाखेरि युवा आफै नेतृत्वमा हुनुपर्छ कि बुजुर्गहरूले तपाईँलाई सिकाएअनुसार चल्नुपर्छ जस्तो लाग्छ प्रज्ञाजी? हामी एभ्रिडे ग्रो हुँदैछौँ, हाम्रो सराउन्डिङ्स पनि डेभलप इभल्भ हुँदैछ, अनि पहिलाको मात्र फलो गरेर चाहिँ धेरै भास्ट चेन्जेस हुँदैन जस्तो लाग्छ मलाई। अब टाइमसँगै चल्नुपर्छ जस्तो लाग्छ, गो विथ द फ्लो भने जस्तै अब हामी आफूमै चेन्ज ल्याउँदै अनि टाइमसँग अगाडि बढ्नुपर्छ। र अघि भर्खर हाम्रो सबिनाजीले भन्नुभयो होइन, अब हामीलाई गभर्मेन्टबाट हेल्प पायो भने, यो भयो भने हुन्छ, हामीलाई परिवारले हेल्प गर्छन् त, हामीले भनेको कुरा परिवारले पत्याउँछन् त, म आज यो गर्न जाँदैछु है, म देशमा यस्तो परिवर्तन आउँछ मेरो कारणले गर्दा भन्दाखेरि परिवारले साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
मेरो परिवारले चाहिँ आजसम्म दिएको कारण नै म आज यहाँ पुगेको छु भन्न चाहन्छु होइन। तर त्यही पनि धेरैको परिवारमा त्यस्तो मान्छेहरू नहोलान्, कतिको अब ट्रेडिसनल नै सोच भएको हुन्छ। अब हाम्रो कन्ट्री नै यस्तो छ कि धेरै सोसाइटी स्टिल ब्याकवर्ड नै छ कि हामी धेरै ब्याकवर्ड छौँ। त्यो वेस्टर्न सोचको कुरा होइन, त्यो चाहिँ टाइमसँग चेन्ज हुँदै करेक्ट सोचको कुरा हो कि राइट सोचको कुरा हो। त्यो ट्रेडिसनल सोचको कुरै होइन कि हामी ट्रेडिसनलसँगै हुनुपर्छ, कल्चरल हुनुपर्छ। कल्चरल पनि त राइट हुन पर्यो नि त, त्यो कुरा हो। सो परिवारमा चेन्ज ल्याउन पनि आई थिङ्क युथले नै अगेन्स्ट जान पर्ला मेबी कहिलेकाहीँ आफ्नो परिवारको त्यो सोचसँग होइन। तर त्यो अगेन्स्ट गएर मेबी उसले त्यो इन्फ्लुएन्स ल्याउन सक्छ भन्ने पोसिबिलिटी छ भन्न मलाई लाग्छ। यहाँनिर अर्को डिबेटको विषय पनि राखेको छ पछिल्लो समय चाहिँ वेस्टर्नाइज्ड हुँदैमा चाहिँ हामी राइट कल्चर डेभलप गरिरहेछौँ भन्ने हो कि होइन? हजुर, वेस्टर्नाइज भनेर वेस्टर्नमा नि धेरै डिफ्रेन्ट कल्चरल डिफ्रेन्ट एस्पेक्ट्सहरू डिफ्रेन्ट एक्टिभिटिज छ जुन हामीले फलो गर्छौँ। अब जस्तै नेगेटिभ इम्प्याक्ट पनि त्यत्तिकै हुन्छ नै, तर त्यही मेन सोच त्यही एज वी सेड मेन्टालिटी, एउटा त मेन्टालिटी हो अनि एउटा सोसाइटीमा एक्सेप्टेन्स हो। त्यो राइट थिङ हो कि होइन भन्ने पनि हाम्रै हातमा हुन्छ र सोसाइटीले कसरी हेर्छ भनेको सोसाइटीको इन्डिभिजुअलकै हातमा हुन्छ। सो यो एउटा कति कुरा राम्रो हुनसक्छ, कति कुरा नराम्रो हुनसक्छ, किनभने वेस्टर्नमा उनीहरू आफैले पनि थाहा छ कि उनीहरूको कति कल्चर नेगेटिभ हो भनेर। जस्तै गन कन्ट्रोल छैन, जुन गन क्राइम्स भयो अस्ति अमेरिकामा कतिजना होइन। अब त्यो त राम्रो कल्चर होइन, बट दे आर स्टिल गोइङ अन होइन। त्योबाट हामीले त्यही भएर देयर आर डिफ्रेन्ट एस्पेक्ट्स, हामीले कुन चुज गर्ने त्यो हाम्रो हातमा हुन्छ र त्यो मेन्टालिटी पनि हाम्रो हातमा हुन्छ। कतिले भन्ला प्यारेन्ट्सले हामीलाई यस्तो सिकायो त्यही भएर हामी यस्तै भएर आयौँ, त्यही भएर हामीले गर्न सकेनौँ, त्यो कुरै होइन कि आजको सेन्चुरीमा हाम्रो हातमा छ। इभन orphans, taking an example of orphans, there are orphans who develop themselves, growth भएको छ उनीहरूको पनि, उनीहरूले पनि आफै केही लाइफमा गर्न त सकेको छ नि, प्यारेन्ट्सको लिड नभए पनि। त्यो किन त भन्दा आफैले ट्राई गरेर, आफैले एफर्ट गरेर। मैले यहाँ अर्को प्रश्न के राखेको छु भन्दाखेरि सबिनाजीबाट जान्न चाहेको चाहिँ विशेष गरेर हामी सबैले के भन्छौँ भन्दाखेरि हाम्रो पूर्वीय संस्कृति यस्तो छ, पूर्वीय संस्कृति उस्तो छ भन्दै गर्दाखेरि कतिपयले मैले भन्ने सुनेको छु हामी पश्चिमा जस्तो सोच्न सकेनौँ भनेर। हाम्रो डेभलप्ड फर्म अथवा हाम्रो विकास क्रमको अन्तिम गन्तव्य चाहिँ वेस्टर्नाइज्ड फर्म हो। हामी पश्चिमा हुँदाखेरि चाहिँ हामी पूर्ण रूपमा विकसित भएको भनेर थाहा पाउन सक्छौँ, या हाम्रो आफ्नै ओरिजिनालिटी हुनसक्छ, हामी आफै डेभलप्ड फर्मको नयाँ इस्टर्न फर्मकै नयाँ ओरिजिनालिटी हुनसक्छ। हामीले वेस्टर्न अब यो 21st सेन्चुरीमा अब इट इज नेसेसरी टु गो विथ द टाइम होइन। अनि त्यही भएर कतिपय कुराहरू हाम्रो पुर्खाहरूबाट हामीले धेरै राम्रो कुराहरू पनि सिकेको छौँ भने कतिपय एस्पेक्ट्सहरू छ जुन चाहिँ नराम्रो पनि छ। जस्तै अब भनिन्छ भने अब युनाइटेड स्टेट्स अफ अमेरिका लाइक यतातिर चाहिँ डेभलप्ड कन्ट्रिजहरूतिर चाहिँ इभन टकिङ अबाउट मेन्स्ट्रुअल हाइजिन इट इज भेरी कमन, वुमेन्स टेक इट भेरी इजिली होइन। तर इन कन्टेक्स्ट अफ नेपाल अब भन्यो भने चौपडी प्रथा अनि यस्तो चाहिँ अझै पनि छ। हामी जाने हो भने अझै पनि कति गाउँहरूमा इभन अब राम्रोसँग मेन्स्ट्रुअल हाइजिन थाहा नहुने हामी जस्तो यङ वुमन गर्ल्सहरू पनि हुनुहुन्छ। त्यसैले फर टु सम एक्सटेन्ट हामीलाई फाइदा हुने, इट्स अल अबाउट बेनिफिट होइन, फर द डेभलपमेन्ट अफ योर ओन। त्यही भएर यदि हामी आफ्नो विकासको लागि चाहिँ हामीले अभियसली वेस्टर्न कल्चर अपनाउनुपर्छ। तर त्यसका साथसाथै यो देशको हामी नागरिक भइसकेपछि यो देशको माया त छँदै नै छ होइन। संसारको जुनसुकै कुनामा पुगे पनि आफूले जुन परिचय पाएको छु त्यो चाहिँ आफ्नो देशसँग गाँसिएको हुन्छ। त्यसैले यो आफ्नो देशको माया छँदैछ र यो कल्चर आफ्नो देशको ओरिजिनालिटी चाहिँ हामीले जति नै जेनेरेसन चेन्ज भए पनि हामीले एक पछि अर्को पुस्तालाई हामीले बाँड्दै जानुपर्छ, तर हामीले आफ्नो कल्चरलाई चाहिँ बिर्सिनु हुँदैन जस्तो पक्कै पनि। मैले यता उहाँलाई खुसबुजीलाई सोध्न चाहेको यही प्रश्नसँग जोडिएर आएको अर्को प्रश्न, अब हामीले राम्रा कुराहरू वेस्टर्नबाट पनि सिक्नुपर्छ या हाम्रा आफ्ना समस्याहरू छन्, छोपडीका कुरा, दाइजो प्रथाका कुरा, देउकी प्रथाका कुरा, या अनेकन समस्याहरू हाम्रोमा छ। यो सँगै हुँदै गर्दाखेरि यसको सल्युसनको लागि हामीले वेस्टर्न कल्चरबाटै मात्र सिक्नुपर्छ भन्ने एउटा सोच आइराखेको छ। के हाम्रो युवा आफैले सोच्न सक्ने क्षमता राख्दैन?
अहिलेको लाइक नेपालमा हामीले हेऱ्यौँ भने देयर आर लट अफ पिपल विथ क्रिएटिभ माइन्ड्स क्रिएटिभ आइडियाज होइन अझै कति के गर्नु खोज्ने मान्छे तर नेपालमा अहिले त्यो प्लेटफर्म छैन इन माई ओपिनियन त्यो प्लेटफर्म चाहिँ डेफिनेटली छैन होइन इफ गभर्मेन्ट अझै स्ट्रङ भएर होइन अहिलेको युथलाई बेसी फोकस गरेर इफ गभर्मेन्ट अब भनौँ न प्रोभाइड गर्यो भने अपर्च्युनिटीहरू जबहरू नेपालमै प्रोभाइड गर्यो भने होइन मान्छे त त्यस्तै छँदैछ पिएचडी मास्टर्स डिग्रीहरू गर्नुभएको अनि अभियसली हामी पनि गर्न सक्छौँ अनि त्यतिखेर चाहिँ हामीलाई अरू कन्ट्रीहरूसँग कम्पेयर गर्नु पर्दैन अपर्च्युनिटीको लागि गभर्मेन्ट छ मैले यहाँनिर उहाँको प्रश्नले फेरि यतातिर जोड्न चाहेको अपर्च्युनिटी छ हामीसँग ह्युमन रिसोर्स पनि छ दुइटै कुरा छ तर गभर्मेन्टले क्रिएट गरिदियो भन्ने केस आयो सधैँ गभर्मेन्टले अपर्च्युनिटी क्रिएट गर्दैन कि हाम्रो युवासँग पनि आफ्नै आइडिया हुनुपर्छ चेन्जको लागि डेफिनेटली क्रिएटिभिटी त धेरै छ खुसबुले भने जस्तै युथहरू इभल्भ हुँदै हुन्छ तर अलिकति सेल्फ कन्फिडेन्स ल्याक पनि छ युथमा अब प्लेटफर्म हुँदा पनि म गर्न सक्दिनँ होला जस्तो सोच्नुहुन्छ सो दे डोन्ट स्टेप फरवर्ड अनि त्यो मेन्टालिटी चाहिँ युथले हटाउनु भने देयर बी वास्ट डिफरेन्स हाम्रो नेसनमा अपर्च्युनिटीसँगै सबै त ग्रोथ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ र अब समाजमा युथहरूले परिवर्तन ल्याउनुपर्छ ल्याउँछन् भन्दै गर्दाखेरि चाहिँ अहिले तपाईँले देख्नु भएको समाजको प्रब्लमहरू चाहिँ के हो त जसमा चाहिँ तपाईँले परिवर्तन लिएर आउन सक्नुहुन्छ आँट गर्नुभयो भने प्रब्लमहरू चाहिँ अब त्यही उसले भने जस्तो होइन कन्फिडेन्स किनभने सोसियल मिडियाको इन्फ्लुएन्स अहिले हाम्रो कन्ट्री थर्ड वर्ल्ड भए पनि सोसियल मिडियाको इफेक्ट यस्तो ह्युजली छ कि यस्तो सर्ट स्प्यानमा पनि हामीले टेक्नोलोजीमा अचानक एकदम ह्युज इन्फ्लुएन्स आएको छ नेपालमा किनभने हामी बिस्तारै अगाडि बढ्दै गएको थियो खास त तर पनि यो टेक्नोलोजी र सोसियल मिडिया यस्तो भास्टली अचानक पुरै फैलियो कि मान्छेहरूले आफूलाई त्यो फोटो अनुसार डिफाइन गर्न थाले कि आफ्नो फोटोमा कस्तो देख्छ कस्तो पोज कतिको लाइक आउँछ अनि त्यो मान्छेको कतिको फलोवर्स छ त्यसले गर्दा सानो नै कुरा भए पनि यो काइन्ड अफ ओभर थिङ्किङमा जानु स्ट्रेसमा जानु कसैले मलाई जज गर्ला भनेर हुनु एकदम कमन छ किनभने त्यो ममा पनि थियो र मैले धेरै मेरो साथीहरूमा पनि देखेको थिएँ त्यसको लागि चाहिँ मेरो ह्युज इन्फ्लुएन्सर माई ड्याड अफकोर्स होइन ड्याडले चाहिँ एकदम मलाई इन्फ्लुएन्स गर्नुभयो कि तिमीले आफै नगरी तिमी आफूलाई किन जज गर्छौ त्यो सबैमा तिमीमा भएको क्वालिटी त सबैमा हुँदैन र उसमा भएको क्वालिटी तिमीमा कहिले नि हुँदैन सबैजना युनिक हुन्छ भनेर उहाँले धेरै मलाई इन्फ्लुएन्स गर्नुभयो त्यही अनुसार मैले एकजना मेरो साथीलाई पनि धेरै हेल्प गरेँ त्यही कुरामा एकदम इन्ट्रोभर्ट थियो कि डर लाग्थ्यो किन भन्दा उसलाई फ्यामिलीबाट नि धेरै जजमेन्ट्स आउँथ्यो द्याट्स आवर सोसाइटी इन एन एक्जाम्पल सो त्यस्तो गर्दा मैले उसलाई धेरै इन्फ्लुएन्स गरेँ र एउटा पब्लिक स्पिकिङ कम्पिटिसनमा भाग लिन पनि मैले एकदम उसलाई इन्करेज गरेँ सो छिटुक होइन अब विनर त भएन होइन बट त्यो एउटा प्रोग्रामले गर्दा पनि उसलाई कस्तो इन्करेजमेन्ट आयो मैले त्यो चेन्ज देखेँ कि युवा बिचमा आउने समस्या युवाको आफ्नो व्यक्तित्व डेभलपमेन्टका कुरा अब प्राय देशमा देखिएको समस्याहरू अनइम्प्लोइमेन्ट हो अनइम्प्लोइमेन्ट अनि मलाई के लाग्छ भन्दा थर्ड वर्ल्ड कन्ट्री भएर डेभलपिङ कन्ट्री भएको कारण नै अपर्च्युनिटिज धेरै भएको हाम्रो कन्ट्रिजमा धेरै छ किनभने डेभलप कन्ट्रिजमा अलरेडी टेक्नोलोजी सबै डेभलप छ ट्रान्सपोर्टेसन डेभलप छ कम्युनिकेसन डेभलप छ त्यहाँ अपर्च्युनिटिज होइन त्यहाँ जब्स मात्र हो त्यहाँ अन्टरप्रेनर होइन त्यहाँ जब्स मात्र गर्न जान्दै तर यहाँ त हामीले आफै सेल्फ क्रिएट गर्ने अपर्च्युनिटी धेरै छ खाली छ यहीँनिर प्रश्न गर्न खोजेको अघिदेखि कि यो जब क्रिएसनमा हामीले सधैँ गभर्मेन्टको फेस गरेर गभर्मेन्टबाट एक्सपेक्ट गरेर हुन्छ कि हामी जब गर्नको लागि फरेन मात्रै गएर हुन्छ कि हामीले यहाँ आफैले पनि युवाले क्रिएट गर्नु अब मैले नेसनको लागि एउटा एक्जाम्पल लिँदा एउटा फ्यामिलीको एक्जाम्पल लिउँ होइन फ्यामिलीलाई गभर्मेन्ट मानौँ अनि हामी बच्चाहरू चाहिँ युथ नै मानौँ होइन अब त्यसमा त जहिले पनि हामीले प्यारेन्ट्ससँग मागिराख्नु प्यारेन्ट्सको सपोर्ट मागिराख्नु त हुँदैन कतिजना हाम्रो जुन मिटिङको पार्टिसिपेन्ट्स थियो कतिले त घरमा नभनी आएको थियो किन भन्दा घरको सपोर्ट त थिएन तर उसले त गर्यो नि त स्टेप लियो नि त हामीले रियलाइज गर्दैनौँ कि हामीले त्यो स्टेप लिन सक्छौँ इन अ बिगर प्लेटफर्म कि त्यो लिन सक्छौँ किन भन्दा अब गभर्मेन्टले जहिले सपोर्ट गरिराख्न सक्दैन हो हाम्रो गभर्मेन्ट अलिकति विकनेस छ विकनेसेस कतै छन् तर पनि हाम्रो कन्स्टिट्युसनलाई वर्ल्डमा धेरै टपमा नि मानेको छ ललाई हाम्रो ललाई सो मलाई के लाग्छ हाम्रो मेन एउटा विकनेस भनेको स्टेप अप टुगेदर
एकजनाले गर्यो अनि त्यसपछि अरूहरू होइन उसले गर्न सक्छ, उसले गर्ला नि त, उसले आफै गर्ला, एक्लै गर्ला। अब प्रोटेस्ट गर्दा त एकजना मान्छे उभिएर त्यो प्रोटेस्ट हुँदैन नि। जस्तै अस्ति एनिमल राइट्सको लागि भएको थियो, त्यसमा त सबै आएपछि बल्ल प्रोटेस्ट हुन्छ त। एकजना मात्र उभिएर बसेर इट्स नट अ प्रोटेस्ट। सो मेन त युनिटी इन मेन्टालिटी पनि, अनि त्यसपछि त्यो प्लेटफर्ममा अगाडि बढ्न आई गेस युनिटी इज भेरी इम्पोर्टेन्ट। युथहरूलाई यसरी इन्करेजमेन्ट गर्नको लागि अथवा इन्सपायर गर्नको लागि, मोटिभेट गर्नको लागि, कन्फिडेन्स बढाउनको लागि के खालको स्टेपहरू चाल्न सक्नुहुन्छ जस्तो लाग्छ त? अब अहिले कस्तो छ भने भनिन्छ नि ब्युटी लाइज इन द आई अफ बिहोल्डर। फुलको आँखामा फुलै संसार हुन्छ, काँडाको आँखामा काँडै संसार हुन्छ। त्यसैले हामीले हेर्ने दृष्टिकोणमा एकदमै धेरै भर पर्छ। अब मैले कुनै पनि एउटा चिजलाई राम्रो नजरले हेर्दैछु भने इट अभियसली टर्न्स आउट टु बी भेरी ब्युटिफुल। त्यसैले अब अस्ति पनि मैले एउटा के खबर सुनेको थिएँ, अ गर्ल रिजेक्टेड अ बोय, अनि उसको चाहिँ एसिड अट्याक भएको थियो। सो कम्पल्सन होइन नि त त्यो, हामी एउटा बाँधिएर उसको कसैको डिसिजनमा चाहिँ हामी फिक्स भएर बाँधिएर बन्धनमा बस्ने होइन। सो त्यसै हामीले युथहरूलाई चाहिँ कसरी इन्करेज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ कसरी रिलेट गर्न सकिन्छ भने हामीले पोजिटिभिटी इज द मेन थिङ होइन। अब घरबाट युथहरूले अब कति के हुन्छ भने अब अहिले ड्रग एब्युजहरूको पनि एकदमै धेरै कुरा आइराखेको छ। अनि अब युथहरूले चाहिँ अब सिकिङ फर मनी होइन, पैसा माग्छ, ओके दे डोन्ट गेट मनी फ्रम द पेरेन्ट्स। अनि त्यसपछि उनीहरूले चाहिँ आफूले आफ्नो माइन्डलाई चाहिँ कसरी डाइभर्ट गर्नु पर्यो भने अब सधैँ मैले घरमा आमा बुवासँग पैसा मागेर मात्रै पनि त हुँदैन, मैले केही गर्छु अनि त्यसपछि म आफै पैसा कमाउँछु भन्ने मेन्टालिटी ल्याउनु पर्यो कि। जब हामीले चाहिँ के सोच्नु भएन भने इभन फ्यामिलीको यस्तो सानो म्याटरमा पनि मलाई पैसा दिनु भएन भनेर लाइक हामी चाहिँ के हुन्छ भने रिसाउने, खाने नखाइदिने, नबोलेर बस्दिने, त्यस्तो पनि हुन्छ। अब अहिलेको यङ जेनेरेसनमा अब मोबाइल फोन एन्ड इलेक्ट्रोनिक ग्याजेट्सहरू एकदमै निडेड भएको छ कि। अब हाई स्कुल पढ्दाखेरि नै दे आर निडिङ आइफोन्स एन्ड अल होइन। सो कम्पेरिजन्स एकदमै धेरै भएको छ। सो हामीले कम्पेयर गर्नु हुँदैन, वी सुड बिलिभ इन आवर सेल्फ। हामी जे छौँ त्यसमा नै एकदमै सेटिस्फाइड। हामी सुत्नको लागि हामीसँग खाट छ, निन्द्रा मजाले आउँछ। निन्द्रा किनेर किनिने कुरा होइन, खाट किनिन्छ तर निन्द्रा किनिँदैन। त्यसैले इट्स अल अबाउट योर ओन सेटिस्फ्याक्सन। आफूले आफूमा विश्वास गर्नु पर्यो र जे कुरालाई पनि हामीले पोजिटिभ वेमा हेर्नु पर्यो, त्यो नै हो जस्तो लाग्छ। थ्याङ्क यू। सामान्य रूपमा युवाहरूलाई चाहिँ हामीले पछिल्लो समय परिवर्तनको चाहिँ वाहक रूपमा, संवाहकको रूपमा लिइरहेको छ। मिन्स चेन्ज ल्याउनको लागि युथको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अघि भर्खरै हामीले सिस्टमहरूको कुरा गऱ्यौँ जसमा चाहिँ हाम्रो कल्चरहरूमा चाहिँ धेरै कल्चरली पनि हाम्रो प्रब्लम्सहरू आएको छ। एसिड अट्याक हुन्छ कहिले, हामीले डोमिनेट गरेर हो नि त, त्यो त कुनै पावरफुल मान्छेले कोही कमजोर मान्छेलाई डोमिनेट गरेर त्यो पावर जताउन खोजेको भयो। अथवा त्यही देउकी प्रथा कुनै एउटा कल्चर लिएर आएको कुरा, छौपडी पनि कल्चर लिएर आयो। यो सब चेन्ज चाहिँ हामी हिरोइजममा एक्सपेक्ट गरेर हो कि कोही समवन विल कम एन्ड हि विल चेन्ज, अब सी विल चेन्ज, उसले चेन्ज गरिदिन्छ, हामी आफूले चेन्ज गर्न जरुरी छैन भन्ने मेन्टालिटी छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? इट्स लाइक अब यो सबै ओल्ड रिलिजन होइन, पहिलादेखि नै यिनीहरूले मान्दै आएको होइन। तर कसले पनि आउँदैन नि त, यु हेभ टु बी यर ओन हिरो भन्छ नि त होइन। अनि आफूले फर्स्ट स्टेप लिनुपर्छ, त्यहाँदेखि मात्रै चेन्ज हुन्छ होइन। आफ्नो मेन्टालिटी अब वी क्यान चेन्ज। अब वी क्यान से टु आवर प्यारेन्ट्स र ग्रान्ड प्यारेन्ट्स कि तपाईँको सोच चाहिँ एकदम रङ हो होइन, यु आर डुइङ भेरी रङ थिङ भनेर वी क्यान डाइरेक्टली से द्याट। सो एज आई सेड अब हामीले आफै हिरो हुनुपर्छ भनेर। सो वी हेभ टु टेक फर्स्ट स्टेप, अनि त्यहाँदेखि मात्रै चेन्ज हुन्छ यसमा। सो आई वुड लाइक टु से यो सबै अब पहिला हुन्थ्यो, तर even if we follow in today's generation, then it will not going to work out. So mentality का साथ साथ सबै टाइमसँग इभल्भ हुनुपर्छ अनि आफ्नोमा एउटा पोजिटिभ एटिट्युड, पोजिटिभ थिङ्किङ होइन, अनि एउटा एडेप्टेबल बिहेभियर हुन्छ नि टाइमसँग, सराउन्डिङसँग, त्यस्तो राख्यो भने आई गेस इट विल बी मच बेटर। अनि यो सबै टलरेट गर्नु पर्दैन। तपाईँहरू त ब्युटी पेजेन्टमा जानुभयो, कन्फिडेन्स देखाउनु भयो। केही युवाहरू छन् जो यहाँ त्यो प्लेटफर्मसम्म पनि आउन डराउँछन्। त्यस्तो युवाहरू जसले मैले सक्दिनँ, म पछाडि, म अलिक कमजोर छु भन्ने लाग्ने युवाहरूलाई हामीले के गरेर चाहिँ उनीहरूको चाहिँ त्यो पावरलाई, मोटिभेसन चाहिँ हामीले उनीहरूलाई प्रदान गर्न सक्छौँ? फर्स्टली त युथले एक्सेप्टेन्स चाहिँ एकदमै धेरै अप्नाउनु पर्छ जस्तो लाग्छ। एक्सेप्टेन्स हुनु पर्यो, बिकज एभ्री सिङ्गल डे हामीभन्दा राम्रो, हामीभन्दा प्रोग्रेसिङ देखिरहेको हुन्छौँ, अनि त्यसले चाहिँ
भनौँ न इन्सिक्युरिटिज हुन्छ नि इन्सिक्युरिटिज बढाइदिन्छ क्या मोटिभेट गर्नुभन्दा पनि इन्सिक्योर फिल गराउँछ एभ्री सिङ्गल डे बिकज केही प्रोग्रेसिङ देखिरहेको हुन्छ अनि इन्सिक्युरिटिज बढ्छ तर त्यो हटाएर हामीले एक्सेप्ट गऱ्यौँ एज हाउ वी आर अनि त्यो टाइमसँग इभल्भ भयौँ अनि इफ वी वर्क फर वाट एभर वी हेभ सेट आवर माइन्ड अन टु हामीले जे पनि आई गेस वी क्यान कन्क्योर द वर्ल्ड जस्तो लाग्छ त्यो युथमा एउटा एक्सेप्टेन्स चाहिँ हुनु पर्यो आफैमा त्यो व्यक्तिगत हुनु पर्यो र विशेष गरेर यतापट्टि युवालाई चाहिँ कन्फिडेन्सको लागि सेल्फ कन्फिडेन्सको लागि आफैले कोसिस गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो युवाहरूमा चाहिँ बेसी अलिक गलत कुराहरूमा एडिक्सन हुन खोज्ने डराएर गेम्सहरूमा हुन्छ कहिले अलिक कस्मेटिक हुन खोज्ने बढी राम्रो बन्नमा मस्तिष्कको प्रयास नगर्ने अनि केही गर्नको लागि प्लान नगर्ने अथवा कुनै गोल सेट नगर्ने पनि पछिल्लो समय त्यस्तो पनि आइराखेको छ त्यो सबैको सल्युसन चाहिँ के हुन सक्छ हजुर अब सबैलाई आफ्नो इन्ट्रेस्ट त हुन्छ नि कसैलाई त्यो बेसिक इन्ट्रेस्ट हो कसैलाई त्यो इन्फ्लुएन्स लागेर इन्ट्रेस्ट बनाउन खोज्ने हो होइन जस्तै तपाईँले भन्नुभयो कस्मेटिकमा भयो अथवा कुनै सोसियल मिडियामा बेसी त्यो प्रोफाइल पब्लिक गर्ने भयो हजुर टाइम वेस्ट गर्ने भयो अनि कति अर्को साइड अफ हामी यो टिनेजर्सको चाहिँ द नर्ड्स द्याट बी कल होइन जो चाहिँ मेनली पढाइमा फोकस्ड हुन्छ मस्तिष्क त युज हुन्छ तर त्यसलाई इम्प्लिमेन्ट गर्ने प्लेटफर्ममा तिनीहरू फोकस गर्दैन स्टडिज मात्र यु स्टडी यु गेट हायर मार्क्स पनि फलोअरको रूपमा बढी पढ्नु हजुर त्यो यो साइडको टिनेजर्स र यो साइडको टिनेजर्स जसले चाहिँ आफूलाई त्यो एक्सपोज गर्न खोज्छन् तर त्यो मस्तिष्क युज नगरी यो दुईटाको मिक्सचर इज वाट इज निडेड मेनली हामीले पढ्न सकौँ होइन हामीले त्यो जुन कुरा हामी सिकिरहेछौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि सोच आओस् कि त्यो एक्सपोजरमा पनि जान त्यो सोचलाई चाहिँ कसरी बढाउने त सबैमा त्यो सोच हुन्छ भने नि जरुरी हजुर मेन त इन्फ्लुएन्स नै हो अब हुनसक्छ कि उसले भने जस्तो अब प्रज्ञाले भने जस्तो प्रोग्रेस देखेर इन्सिक्योरिटी आउने हुन सक्छ तर मैले अघि भने जस्तो मेन्टालिटीमा भर पर्छ त्यो पोजिटिभ मेन्टालिटीको लागि त मेन त अवेरनेस नै हो सोसियल मिडियाको राइट युज हो सोसियल मिडियामा नेगेटिभ मात्र छैन नि कति पेजेसहरूले त राम्रो सोचहरू पनि देखाइरहेको हुन्छ कसैले राम्रो ट्राई गरिरहेको एफर्ट राखिरहेको सोसाइटीमा त्यो पनि देखाइरहेको भर पर्यो त्यो मेनै हाम्रो मेन्टालिटी हाम्रो सोच कस्तो रहेछ त भन्ने हो त्यसलाई चेन्ज गर्न हो धेरै गाह्रो हुन्छ तर त्यो आफैले एफर्ट लगाउने नै हो कि अरूले भन्दा नि अब तपाईँले पनि त आफ्नो ग्रोथ गर्दा गर्दै आफैले रियलाइज गरेर आफैले एफर्ट गर्नु भने त्यो अरूले कसैले जबरजस्ती देखाएर अवेयर गरेर भन्दा पनि आफूमै आउने चिज हो मेन चाहिँ एउटा स्पट हुन्छ रियलाइजेसनको त्यो स्पटमा इफ वी क्यान अल हुन्छ नि ट्राई गरेर भने त्यो स्पटमा हल्का पनि इफ वी क्यान टच someone's heart त्यो रियलाइजेसनको स्पटमा दे विल पुट द एफर्ट एन्ड ट्राई टु चेन्ज देमसेल्भ्स यो एफर्टको लागि हामीले के चेन्जेसहरू ल्याउनु पर्छ हामीलाई अथवा हाम्रो युवाहरूलाई के सजेसन गर्नुहुन्छ जसले गर्दा चाहिँ युवाहरू एज कन्फिडेन्ट एज यु आर हुन सक्ने सम्भावना छ इट्स अल अबाउट त्यो अवेरनेस अनि मैले अघि नै पनि भनिसकेँ हरेक चिजलाई हामीले पोजिटिभ तरिकाले हेर्नु पर्यो नराम्रो नकारात्मक कुराहरूलाई समात्नुभन्दा पनि बढी हामीले आफूलाई कति क्यापेबल गराउनु पर्यो भने हामीले सकारात्मक कुराहरू मात्रै समात्न सकौँ होइन हामीले चाहिँ वी गेट मोर एट्र्याक्टेड टुवर्ड्स द नेगेटिभ थिङ्स त्यो चाहिँ हामी भित्र नै एउटा सेल्फ कन्ट्रोल सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ होइन म यो गर्छु भनेपछि म यो गर्छु मैले आज यो गर्नु हुँदैन भनेपछि म यो गर्दिनँ है मेरो एउटा चिज चाहिँ केले पनि हामीलाई कन्फिडेन्स एन्ड पोजिटिभ अनि अप टु डेट गराइराख्छ भने रुटिन हो म आज भोलि बिहान उठेर म भोलि बिहान यति बजे उठ्नु छ भोलिको मेरो कार्यहरू यो छन् भनेर त्यो योजना म आज राति लिएर सुत्नुपर्छ हुन्छ नि माइन्डलाई हामीले चाहिँ डाइभर्ट गर्न दिनु हुँदैन माइन्डलाई चाहिँ हामीले सेटमा राख्नुपर्छ कि एउटा गोल फोकस्ड भएर चाहिँ हामी बस्नुपर्छ त्यसो भयो भने चाहिँ हामीले चाहिँ हामीमै कन्फिडेन्स लिएर आउन सकिन्छ अनि अब देयर आर मेनी अदर एक्स्ट्रा थिङ्स लाइक अब आफूलाई इन्करेज गर्ने होइन एकदमै ठुलो पेजेन्समा जान सकिँदैन फर्स्ट सुरुमा मलाई पनि पहिला एकदमै डर लाग्थ्यो ठुलो मासमा बोल्न एकदमै डर लाग्थ्यो आफ्नो फ्यामिलीसँग बसेर आफ्नो प्रब्लम्सहरू डिस्कस गर्ने होइन अब आफ्नो दिदी बहिनी आफ्नो भाइहरूलाई सबैलाई राख्ने आफूले बोल्ने कुराहरू सुनाउने होइन अनि त्यसरी चाहिँ थोरैबाट चाहिँ हामीले आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सकिन्छ जस्तो लाग्छ
र एडुकेसनले कतिको इफेक्ट पार्छ जस्तो लाग्छ हाम्रो सोचाइमा, हाम्रो इन्सपिरेसनमा? फर्स्ट अफ अल एजुकेसन इज भेरी इम्पोर्टेन्ट होइन. अनि अब एजुकेसन छैन भने पिपलकोमा अब ल्याक अफ आइडियाज हुन्छ नि त होइन. सेल्फ अवेरनेस पनि हुँदैन अनि दे विल हेभ सो मच, दे विल गो ब्ल्याङ्क क्या होइन. सो एजुकेसन इज इम्पोर्टेन्ट. अनि एजुकेसन इम्पोर्टेन्ट छ र एजुकेसन राइट एजमा राइट मान्छेलाई होइन, राइट मान्छे होइन, अलमोस्ट सबै एभ्री वानलाई एजुकेसन हामीले प्रोभाइड गऱ्यौँ भने दे विल गेट सो मच अफ नलेज अबाउट एभ्रिथिङ होइन. अनि उनीहरूले आफ्नो डिसिजन आफै बनाउनु पनि सक्छ. दे डोन्ट ह्याभ टु बी हुन्छ नि अब मैले उसलाई भने अब उसले मलाई कस्तो डिसिजन दिन्छ होला भनेर. इफ द पर्सन इज एजुकेटेड होइन, अलिकति राम्रो सेट अफ माइन्ड, पोजिटिभ एटिट्युड छ भने त्यो मान्छेकोमा, देन ही क्यान or she can do wonderful things in their life. So education is very important, what I feel. अनि हो त्यसले गर्दा नै मान्छेको हाफ अफ द जज हुन्छ होइन. अनि अपर्च्युनिटीहरू सबैमा ओपन हुन्छ एन्ड दे क्यान हेभ फास्ट आइडियाज अबाउट एभ्रिथिङ. सो एजुकेसन इज इम्पोर्टेन्ट. गोलप्रति मोटिभेटेड भइरहनलाई आफ्नो युवा साथीहरूलाई के सजेसन दिनुहुन्छ अब? I guess goal related passion is what required. आफूमा त्यो एउटा ड्राइभ, हङ्गर चाहिँ हुनु पर्यो गोलमा सेट हुनलाई. बिकज once you are hungry you go and try to grab it. Okay, त्यो प्यासन चाहिँ लुज नगर्नुहोस् भन्छ सबै युथलाई मैले. तपाईँहरू सबैजनालाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद. सक्यो भने धेरै कुराहरू आयो, आज कन्फिडेन्सको कुराहरू आयो, आफैले केही गर्नुपर्छ, पारिवारिक सपोर्ट हुन्छ, एजुकेसनल सपोर्ट हुन्छ भन्ने कुराहरू आयो, र समाज परिवर्तनमा युवाहरूको हात ठुलो हुन्छ भन्ने कुराहरू पनि आयो आज यस कार्यक्रममा. समस्या, सामाजिक क्षेत्र, समाज विकास, नेतृत्व विकास र हाम्रा आफ्ना व्यक्तिगत मुलुकी समस्याहरू हामी आफैले आफ्नो मौलिक ढङ्गबाट यसलाई चाहिँ समाधान गर्न सक्छौँ. त्यसका लागि युवाले आफ्नो व्यक्तित्व विकासमा विशेष रूपमा चाहिँ कार्य गर्नुपर्छ. अनि व्यक्तिले चाहिँ, त्यो व्यक्ति जो युवा छ त्यसले चाहिँ उद्देश्यप्रति वफादार भएर डेली रुटिनमा लागेर र त्यसको लागि एक्सर्साइज गरेर चाहिँ त्यो गोल प्राप्त गर्न सक्छ भन्ने खालको चाहिँ उहाँहरूले विचार राख्नुभयो र उदाहरण पनि उहाँहरू हुनुहुन्छ. तपाईँहरूलाई धेरै धेरै बधाई छ. आजको निमित्त कार्यक्रम युथ फोरमबाट हामीले बिदा लिने बेला भएको छ. आगामी दिनको अन्य शीर्षकमा फेरि यस्तै कुराकानी लिएर आउनेछौँ. हामीलाई बिदा दिनुहोस्. फेरि भेटौँला. नमस्कार.